कहाँ गई बिहान बिहानै उमा ए उमा ल नतासा ए नतासा हजुर कहाँ थिएस घटे आइज के हो तेरो पारा हेर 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 अहिलेसम्म सुतिरहेको अनि भाउजू चाहिँ कहाँ गई हेर हेर यस्ता बेलामा तैँले चलाउनुपर्छ भन्ने कुरा थाहा छैन किचनमा भाँडा त्यत्तिकै छ आँगन हेर कसियारै कसिया छ यस्तो बडा कुरा गर्नुपर्छ भन्ने थाहा छैन तँलाई पानी ल्याएर दिन्छ जुठेमा पानी खनाउनुपर्छ भन्ने थाहा छैन अलि राम्रोसँग लगा यति थोरै पानीले म मुख धुनु यो घाम पनि कति टाढा आएको होला मुख पनि च्याप च्याप भइरहेछ कति कन्नड गर्न सकेकी तैँले तँले लिएर आइज आमाको पनि माया ममता सबै मैले दिएर यत्री बनाएँ अब त मलाई पनि यस्तो गाह्रो पार्न थालेको थियो होइन त्यो कहाँ गई त्यो बुने चाहिँ न त ए तल गरे ठुलै यस्तो बेलामा त बढीलाई अस्पताल लिएर जानुपर्छ अर्को अर्को चाहिँ नेक्स्ट मलाई चाहिँ के थाहा छ यो हस्पिटलमा डक्टर नर्सहरू कहाँ गए किन त्यहाँ अनुमति बिना सबै यति कुरा थाहा पाइसकेको अझै नीति गर्थे यो तेरो घर हो डक्टरहरू चाहिँ कहाँ गए
कहाँबाट हेर्छस् देखेन हेर्छस् के थाहा छ मलाई त म पनि कोही जस्तो त हो गाउँबाट आउनु छ गएर बाटो छोड्नुहोस् न इमर्जेन्सी भेला स्टपहरू ओहो नमस्ते नमस्ते बिरामीको अवस्था एकदमै ठिक छ त्यो पर्दैन एकदम चिन्ता नलिनु होला बिरामीलाई जुनसुकै बेला पनि ब्लडको आवश्यकता पर्न सक्छ नजिकै ब्लड ब्याङ्क छ गएर रगतको दिनु गर्नु होला है डक्टर साहब ब्लड ब्याङ्क चाहिँ हस्पिटल चौरदेखि पूर्व देवकोटा टोटो नजिकै रहेको छ कुन बेला ब्लडको त्यो गर्नु होला है त हामीले रगतको क्याम्पको निकाल तयार छौँ त्यो लिएर गएर ब्लड ट्रान्सफर गर्नु होला है त यो ब्लड ब्याङ्क भनेको चाहिँ रगत किनेर रगत किने व्यक्तिको रक्त एउटा मात्रै हुन्छ बोतल लिएर गर्छु नि त फेरि आउनु हो बा त अलिक मुख्य मुख्य देख्नु भएन ल बा तपाईँको रिपोर्ट पनि एकदमै राम्रो छ दिनुहोस् ल हातिनु पर्दैन त्यो अघिदेखि बेलामा चाहिन्छ नि त्यो चाहिँ नियमित रूपमा खानु होला है त अनि फेरि एक हप्तापछि पुनः आउनु होला है त ल बा राम्रो छ जानु होला लड्नु होला है त ल ल ल जानु होला ल बा ल त बा ल माथिगञ्ज जानु होला ल हेर यो घरको हालत हे भगवान् दिनभरि अफिस हेरि नसक्नुहुन्छ कता कता ल्याउनु हो म एक्लो जान्ने दिनभरि काम गरेर आयो कहिले काहीँ शान्ति पनि दिनु नि मलाई कहिले शान्ति नदिने भए ल हेर हेर यो बाबुहरूले किताब पढेर कमसेकम यो किताब कति त छप्राउँदा हुन्छ नि हौ भगवान् यो डाक्टर पनि यत्तिकै राखिरहेछ यसलाई त कमसेकम ठाउँमा राख्नु केही नगर्नु जान्ने भए तर फेरि अब त कुरा भयो होला भनेको त नसक्ने भएँ मैले कहिले कस्तो गर्ने भएको हेर न यो डक्टरको घरको पङ्खा हो कि के हो त्यस्तो प्रमोसनमा घुम्छ कि एक महिनादेखि यहाँ बुढो पङ्खा फेरौँ न पङ्खा फेरौँ भनेको अहिले यस्तोमा फेरेको छैन मैले पहिले त फेर्छन् पनि लागिबाट पहिले छुट्टी भएको फेर्दा होइन आज तर यो बुढोलाई किन यतिको ढिला भयो आइपुग्नु पर्ने टाइममा तर डक्टर के भन्नु नाम लिया शैतान हाजिर भनेको यही हो एउटा सेतो कोट के भिरेर हिँडेको छ इन्सान डक्टरको गौरवको कुरा हो जान्दिनँ म त्यो गौरव सौरव किन आज यतिका दिनु आज हस्पिटलमा अलिक बिरामीको बढी चाप भइरहेको थियो त्यो हल्का दिनु के भयो के चाहिँ के भन्नु नि राम्रो छ भन्नु न त एकजना बिरामी आइरहेको उहाँलाई रगत एकदमै जरुरत छ अनि रगतको आवश्यकता परेकोले उहाँलाई ब्लड ब्याङ्क जानु आउँदा आउँदै साथमा फोन गरेर ब्लड ब्याङ्क रगत तपाईँको जानकारी गराउँदैछु ए हजुर पनि दिनभरि पनि हस्पिटलको बिरामीको टेन्सन घरमा आएर पनि त्यही बिरामीको टेन्सन मलाई पनि टाइम दिनु न हौ तिम्रो लागि त सबै टाइमै चाहिन्छ बिरामीको पनि चिन्ता गर्दैन आफू दुब्लाएर सुकिनास लागेर मर्नु कस्तो हालत भएको होला बडो आइडिया छ भने पुऱ्याउन दिन्छ डक्टर भन्नुहुन्छ है पुरा गौरवको कुरा गर्नुहुन्छ थाहा छैन अहिलेसम्म हजुरलाई थाहा छ एउटा कुरा अहिले नि विराटनगरका युवाहरू मिलेर उनीहरूले भन्ने बित्तिकै मान्छे पठाएर रगत उपलब्ध गराउँदो रहेछन् बाबा साथी उपलब्ध गराउँछ मात्र होइन कतिजनाको ज्ञान पनि उनीहरूले जोगाइसकेका छन् यो कुरा कसरी थाहा पायो भन्नुहुन्छ भने अस्ति हजुरलाई थाहा छ पल्ला घरको काका चिकित्सा बिरामी हुनुभएको थियो त्यति बेला उनीहरूले भन्न साथ मान्छे पठाएर रगत उपलब्ध गराएर अहिले काका त छमछमी हिँड्नुहुन्छ नि त्यसमा तिनीहरूलाई कसरी कन्ट्याक्ट गर्ने केही आइडिया तिमीसँग छ
यत्रो भनिरहेको छु झन् काकाले अस्ति रगत पाउनुभयो त्यही काकाको घरमा गएर पनि नम्बर लिन सकिन्छ काकाले फटाफट नम्बर भनिदिनुहुन्छ तिनीहरूको नत्र भने अहिले ब्लड ब्याङ्कको बाहिरपट्टि पनि नि उनीहरूको नम्बर टाँसेको छ अरे त्यहीबाट नि एकदमै राम्रो छ यिनीहरूको फोन चाहिँ के छ अनि बरु छिटो अफिसमा हस्पिटलमा फोन गरिदिनु न यताबाट भनिदिनु बरु रगत एकदमै राम्रो कुरा गरेर तिमीले है त मन खाली मिठाई चाहिँ राम्रो छ राख्ने कति हामी अरूलाई पनि सबैलाई दिनुपर्छ नि हेर यति धेरै छिमेकीहरू आएका छन् यतिखेर डक्टरलाई दिनु पैसा अनि गाउँतिर पनि पैसा दिनुपर्छ तपाईँले पहिला खुवाइदिइहाल्नु अनि हुन त भइहाल्यो नि डक्टर के भन्यो मिठाई ल अनि रगत पाउनु भयो पायो नि डक्टर साहब त्यो तपाईँले फोन नम्बर दिनुभएको थियो नि के अरे तिनीहरू यो त्यही ब्लडका साथीहरू आएर हामीले भन्ने उहाँहरू आएर रगत उपलब्ध गराइदिनुपर्छ समझदार युवाहरूको सन्धान रहेको छ सजिलो पाइयो नि डक्टर साहब अनि सुन्नुहोस् त हजुर रातो भालेको टाउको चाहिँ धेरै नखानु होला गर्मी यस्तो छ पखाला लाग्ला डक्टर साहब पहिलोचोटि बाउ भएको पर्यो थाहा पाउनु भयो हामीलाई चाहिने समयमा उपलब्ध गरायो फेरि नाम के अरे नाम हो त्यही युथ फर ब्लड कुनै बेला तपाईँहरूलाई पनि आवश्यकता पर्न सक्छ है युथ फर ब्लडलाई सम्पर्क गर्न नभुल्नु होला म चाहिँ अब धेरै हुन जानु पर्यो सबै थोक किनिदिन्छु भाइ खेलाउने छ पनि नमस्कार मलाई दिनुभयो नदेख्न किनकि म तपाईँको शरीर मेरो नाम तपाईँलाई थाहा छ तपाईँको मुख धर्किँदा तपाईँको तपाईँलाई थाहा छ 18 वर्षको बुढो हुनुहुन्छ मात्र 3 महिनाको अन्तरालमा रक्तदान गरेर 1 2 3 4 500 जनाको ज्यान जोगाउँछ के रे सक्नुहुन्न त्यति नगरे नि 1 2 3 4 5 जनाको ज्यान जोगाउँछ त्यति गर्नु तपाईँलाई अरू कहिले कहाँ आवश्यकता पर्दाखेरि अरूले पनि रक्तदान गर्छन् त्यही भएर तपाईँहरू चाहिँ रक्तदान गर्दै गर्नु होला मेरो कतै आवश्यकता परे जस्तो छ म चाहिँ धन्यवाद टाटा